कस्तो भयो त फेरि दुला हुँदा होइन त्यहाँ सुरा दुलाको माला अब चिनी चिनी त्यो बजार कसले माला लार साँच्चै जस्तो त लानु थियो मलाई किन आएको बसेर त हुन्थ्यो घर बस्ने भनेको त हो गएर अटेक लाइजान्छ माया लगाइहाल्छ अगर जे भयो नि होइन फेरि यसै भयो काठमाडौँ बोर निक्लेन खेरि मान्छे यस्तै हाने त्यो झेलमा बस जस्तो कारण त्यो खिर्कीबाट तपाईँको माछा खाए पनि दिन्छ अन्डा खाए पनि दिन्छ तपाईँको पारा मासु खाए पनि दिन्छ कुखुरा मासु खाए पनि दिन्छ अर्डर दिनु पर्यो अर्डर दिनु पर्यो एक बार सिरेटमा राखिदिन्छ गिलास अनि एक जग्गा राखिदिन्छ खक्रिङ गर्छु 12 बजे पनि एक बजे जान्छु रन गाइदिन्छु के एक बत्तलै राति फेरि अरे बिहान फेरि 10 बजीसम्म 17 खुलाइदिन्छ खुलाएर र बोरो गएर खान भन्ने हुन्छ अन्त बल्ल घोरी हेर्ने बहिनी गर्छु 10 बज्यो भने 17 खुला भने किनेर हो कि बोरो जान्छ किनेर हो भित्र त अर्डर मात्रै हो भित्र त अटो गराइदिनु जे खाइ बिल्कुल जे खाए पनि हो सपनासित भेट्नु भएको थियो नि त सपना त्यो अन्टी अन्टीको कुरा गरिरहन् कस्तो लाग्छ अन्टी लभर राम्रो लाग्यो अन्टी जस्तो के सोधि थियो नि तिमीले नि खै के हो के हो गाडी केटा कुरो गर्ने के त्यो जस्तो लिएर मालिस पनि खै त्यो बुढो मान्छेले बुझ्यो मैले जानकारी पन्ध्र साल अब यिनी त ठुलो बाटा हो कि होइन